प्रेडिक्टेबल आउँदैन थियो क्या, 20 गाह्रो हुन्थ्यो, तर मैले अहिले चाहिँ 50 राम्रोसँग भनिदिन्छु। त्यो चाहिँ सर्ट टाइमको लागि हुन्थ्यो होइन, जुन घोकेको कुरा थियो सर्ट टाइमको लागि हुन्थ्यो, बिर्सिन्थ्यो भने यो टेक्निक चाहिँ अलिकति लङ टाइमको लागि हुन्छ। त्यो एक्चुली आएर भिजिट गर्नु होइन, राम्रो छ टेक्निक। नमस्ते, यो सुस्मिता पौड्यो, म कलङ्की, म क्लास 12 पढ्छु सिभिल इन्जिनियरिङ। तपाईँको आफ्नै फिल्डमा चाहिँ यो ट्रेडिङले कतिको काम गर्दैछ त? गरेको छ। मलाई चाहिँ त्यो प्रेडिक्टेबल आउँदैन थियो क्या, 20 नै गाह्रो हुन्थ्यो, तर मैले अहिले चाहिँ 50 राम्रोसँग भनिदिन्छु। आरामले भन्न सक्नुहुन्छ, पहिलाको जुन घोकन्ते विद्या थियो हाम्रो नेपालको कन्टेक्स्टमा अहिले पनि छ, विभिन्न देशहरूमा अझै पनि होला होइन, र त्यो टेक्निक र यो हाम्रो जुन अहिले मेमोराइजिङ टेक्निक छ अर्पण सरले प्रोभाइड गर्नुहुन्छ, यसमा के भिन्नता पाउनुभएको छ तपाईँले? त्यो चाहिँ सर्ट टाइमको लागि हुन्थ्यो होइन, जुन घोकेको कुरा थियो सर्ट टाइमको लागि हुन्थ्यो, बिर्सिन्थ्यो भने यो टेक्निक चाहिँ अलिकति लङ टाइमको लागि हुन्छ होइन। अनि त्यही हो डिफ्रेन्स भनेको, चाहिँ यसमा चाहिँ प्र्याक्टिकल्ली नै बुझिन्छ जस्तो। ओके, प्र्याक्टिकल्ली नै लान सकिन्छ होइन। तपाईँको आफ्नै विषयवस्तुहरूमा यसले कतिको हेल्प गरिरहेको छ त्यो प्रेडिक्टेबल बाहेकको कुराहरूमा चाहिँ? हेल्प गरिरहेछ, जस्तो कि फर्मुलाहरू होला, फर्मुला हल्का। अहिले मैले धेरै त ट्राई गरेको छैन, भर्खर 10 हुँदैछ होइन, तर हुन्छ, भइरहेछ भइरहेछ। यो यो टेक्निक जुन छ अर्पण सरले प्रोभाइड गर्ने, सजिलो छ गाह्रो छ के छ? बुझ्यो भने सजिलै छ होइन, सजिलो छ उहाँहरूले भन्नुभएको। अलिकति एप्लाई गर्न चाहिँ त्यो बानी नपर्ने बेलासम्म चाहिँ अलिकति गाह्रो हुन्छ, बानी परिसकेपछि चाहिँ सजिलो हुन्छ, सजिलै हुन्छ। ओके, तपाईँले यो मेमोरी पावर टेक्निकको बारेमा र अर्पण सरको बारेमा अरूलाई के भन्न चाहनुहुन्छ? एकचोटि आउनुपर्छ होइन, यो टेक्निक एप्लाइड हुनसक्छ होइन, राम्रोसँग हुनसक्छ सबैको लागि। त्यो एकचोटि आएर भिजिट गर्नु होइन, राम्रो छ टेक्निक। ओके, हजुरको भविष्यको लागि धेरै धेरै शुभकामना, राम्रो भन्नु, अनि तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू।